विश्व अहिले कोरोनाको महामारीमा फसिरहेको छ। कोरोनाको महामारीसँगै विश्वमा रोजगारी गुमाउँदै आर्थिक सङ्कट आइपरेको छ। नेपालमा पनि कोरोनाका कारण जनजीवन अस्तव्यस्त छ। नेपालमा समेत धेरै सङ्ख्यामा रोजगारी गुमाउने र दैनिक ज्यालामा काम गरेर जीवनयापन गर्ने मजदुरहरूमा आर्थिक सङ्कट परेको छ। यसरी सङ्कटमा परेकोलाई केही सहयोग गर्ने उद्देश्यका साथ खोला सोथार गाउँपालिका वडा नम्बर 7 लमजुङ घर भई हाल देश विदेशमा रहेका दाजुभाइ तथा दिदीबहिनीको सहयोग मार्फत करिब 200 घर परिवारलाई आर्थिक खाद्यान्न सहयोग गरिएको छ। वर्तमानमा गण्डकी अञ्चल लमजुङ जिल्ला खोला सोथार गाउँपालिका वडा नम्बर 7 अन्तर्गत पर्ने साबिक लमजुङ जिल्ला भोजे गाविस अन्तर्गतका वडा नम्बर 1 कुम्लुङ, इमदार, चिम्रो, मैकुना, ससम्रो, यसै गरी वडा नम्बर 2 तल्लो चरागाउँ, क्याम्ली, बालुवा, यसै गरी वडा नम्बर 3 मा पर्ने उपल्लो चरागाउँ र वडा नम्बर 4 र 5 मा पर्ने भोजे गाउँलाई यस राहत वितरण कार्यक्रमको मुख्य केन्द्र मानी देश विदेशबाट सहयोग जुटाइएको हो। 2077 साल असार 5 गते पोखरा लालीगुराँस टोलमा रहेको आशिष ट्रेडर्समा 2वटा ट्र्याक्टर र एउटा टिपरमा 250 बोरा चामल खाद्यान्न लोड गरियो, किनकि हामी भोलि बिहानै करिब 5 बजे यात्रा तय गर्ने कार्यक्रम रहेको छ। सुरक्षाको हिसाबले लोड गरेर 3वटा गाडीलाई माछा पोखरीमा रहेको अस्थायी प्रहरी बिटमा लगेर राख्यौँ। ईश्वरसँग आज राति पानी नपरोस् भनी प्रार्थना गरेर हामी सबैजना भोलि बिहानको तयारी गर्न घरतर्फ प्रस्थान गऱ्यौँ। राति करिब 11 बजेतिर पानी पर्न सुरु भयो। त्यसपछि मनमा त्रास र खुल्दुली भयो। राहत बाँड्ने चामल केही हुने हो कि भन्ने चिन्ताले सतायो। साथै कति बेला उज्यालो होला भनी कल्पनामै सुत्यौँ। 2077 साल असार 6 गते बिहान भालेको डाकोसँगै सबैजना पोखराको भद्रकाली स्थित गौडाको मुखमा जम्मा भयौँ। रातिदेखि परेको पानी बिदा भएको थिएन र पनि सबै साथीहरू जम्मा हुने क्रम चलिरहेको थियो। केही साथीहरू चिया पिउन पसलतर्फ लागे र चिया पिउँदै गफ गर्दा अरू साथीहरू आउने क्रम सुरु भयो। कोही ट्याक्सीमा त कोही छाता ओढेर जम्मा हुन थाले। असारको महिना मानो खाएर मुरी उब्जाउने बेलामा, अझ भनौँ सुनको अन्डा फलाउने समयमा हामी समाज सेवाको लागि हिँडिरहेका छौँ। सबैको एउटै भावना, साँच्चीकै हाम्रा खेतहरूमा सुनको अन्डा खेती उब्जाउन सकेको भए यसरी राहत बाँड्दै हिँड्नुपर्ने थिएन र आवश्यक पनि पर्ने थिएन। अब भने सबैजना जम्मा भयौँ र हिँड्ने तयारी गऱ्यौँ। त्यति नै बेला उता गाउँबाट खबर आयो बाटोमा पहिरो गएर बाटो अवरुद्ध भएको छ। वर्षायाम, पानी अनि पहिरो यो त नेपाली भूभाग
त्यसमा पनि पहाडी क्षेत्रमा सुनिरहन्छौँ। गाउँपालिका काटेर त्यहाँ ठुलो पहिरो गएको छ अरे। राति अनि नै तिमीले हेर न त्यहाँ कति 100 मिटर जति गएको छ क्या त्यहाँ पहिरो 20 मिटर जति अनि माथिबाट पनि झर्दैछ। बाटो अवरुद्ध भएपछि जाने कि नजाने दोधारमा परियौँ। तर सबैले आफू जन्मेको गाउँ कुनै न कुनै उपायले पुग्नुपर्छ अनि समाज सेवामा सरिक हुँदै राहत वितरण गर्नुपर्छ भनेर जानी निदो गर्यौँ। राहत वितरण कार्यक्रम भएकोले कसैको अनुहारमा चिन्ता र बेखुसी थिएन। सबैको अनुहारमा हाँसो, हौसला, खुसी थियो। सबै तयारी भइसकेको हुनाले अन्ततः झरीमै भए नि हिँड्यौँ गाउँतिर। केही साथीहरूलाई बाटोमै रिसिभ गरेर विजयपुर, तालचोक, बेगनासताल हुँदै तालबेसी पुग्यौँ। कोरोना कोभिड-19 को कारणले होला चहल पहल भइरहने तालबेसी शून्य जस्तै थियो। एकैछिनको पिच बाटो हिँडेपछि कच्ची बाटो सुरु भयो। वर्षायाम भएकोले ठाउँ ठाउँमा पहिरो गएको थियो। बिस्तारै अगाडि बढ्दै जाँदा पहिरोले बाटो अवरुद्ध भएको ठाउँमा पुग्यौँ। बाटो खुलेपछि हाम्रो गाडी अगाडि बढ्यो। अकस्मात गाडी बढ्ने क्रममा गाडी माथि नै पहिरो खस्यो, तर हामीलाई केही भएन। गाडीको सिसा फुट्यो। त्यस समयमा गाडीभित्र गुरुजी र सुबेदार नौबहादुर गुरुङ मात्र हुनुहुन्थ्यो। भगवान भरोसा दुईजनालाई धन्न केही भएन। हामी भगवानलाई लाख लाख धन्यवाद दिँदै अगाडि बढ्यौँ। बाटोमा भएका रुख र पहिरोलाई पन्छाउँदै हामी कास्की र लमजुङको सिमानामा रहेको मादी पुलमा पुग्यौँ। एकैछिन रोकेर
उर्लेर आएको मादी नदीको क्लिप खिचेर हामी गृह जिल्ला लमजुङ प्रवेश गऱ्यौँ। जिल्ला प्रवेश गर्ने बित्तिकै त्यहाँ रहेको हेल्थ डेस्कमा आफ्नो विवरण भरी स्वास्थ्य चेक गऱ्यौँ। सबैको स्वास्थ्य चेक पछि रामबजार कराबुटारमा गएर खाजा खायौँ। खाजा खाइसकेपछि हामी निरन्तर परेको झरीसँगै अगाडि बढ्यौँ। हामी करापुटारबाट चिसङ्कु, कमेरे, भन्ज्याङ, डडुवा, छापा हुँदै खोलासुथर गाउँपालिकाको वडा नम्बर 9 मा अवस्थित पर्यटकीय गाउँ गिलुङमा पुग्यौँ। गिलुङमा पनि गाउँपालिकाले व्यवस्था गरेको हेल्थ डेस्कमा स्वास्थ्य परीक्षण गरेपछि हामी खाद्यान्न सामग्री बोकेर आउँदै गरेको गाडीलाई कुर्ने सरसल्लाह भयो। केही समय कुर्यौँ, गाडी आइपुगेन। त्यसपछि त एउटा गाडी फस्यो रे भन्ने जानकारी आयो। त्यसपछि हामी गाडी फर्काएर केही साथीहरू गाडी फसेको ठाउँतर्फ फर्कियौँ। ट्र्याक्टरमा तल बिछाएर त्यो आयो भने यही तिरपाल दिदिउँला नि गरेर गाडी निस्कन कठिन भएपछि सोही ठाउँको अर्को गाडी व्यवस्था गरी फेरि सामान लोड गर्यौँ। निरन्तर झरी परिरहेको बेलामा एउटा गाडीबाट अर्को गाडीमा सामान लोड गर्ने चिन्ता भइरहेको बेलामा पानी बिदा भयो। सामान लोड गरिसकेपछि हामी आफ्नो गन्तव्य स्थानतिर लाग्यौँ। गाउँपालिकाकै वडा नम्बर 9 टक्सार साल्मी डाँडा हुँदै हामी उकालो लाग्यौँ। उकालो लागिसकेपछि गाउँपालिकाकै वडा नम्बर 7 र 8 को सिमानामा पर्ने झोगे पुग्यौँ। फेरि त्यहाँबाट बायाँतर्फ लागेपछि हामी वडा नम्बर 7 तिर पुग्यौँ। बाटोमा रहेका सुन्दर झरनाहरूको दृश्यावलोकन गर्दै अगाडि बढ्यौँ।
निरन्तर झरी र भोकले लखतरान परेको भए पनि हामी आफ्नो गन्तव्यतिर लम्किरह्यौँ। त्यसपछि भोजे पुग्यौँ। बिहानैदेखिको निरन्तर झरीसँगैको हिँडाइ थकित भएका थियौँ। जब हामी भोजे पुग्यौँ त्यो बेला साँझको 4 बजेको थियो। हामी भोजे पुगेपछि गाउँवासीको मिठो भोजन र स्वागतमा रम्न पुग्यौँ। लोकल खसीको झोल र मिठो भातसँगै खायौँ। केही बेरको आरामसँगै हामी कार्यक्रम स्थलतिर लाग्यौँ। सम्पूर्णलाई नमस्कार एभ्रिवान है। कोरोना राहत वितरण कोष अभियान तथा व्यवस्थापन समिति पोखरा र जुन हाम्रो यो आजको राहत वितरणको कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण हाम्रा यस खोलासौतरा गाउँपालिकाका भोजे पहिला चाहिँ 4 र 5 थियो भने अहिले 7मा समितिको सब जनप्रतिनिधि हाम्रा वडा अध्यक्षज्यू हाम्रो सामु हुनुहुन्छ र उहाँ लगायत हाम्रा जनप्रतिनिधिज्यूहरू र सम्पूर्ण भद्रा भलात्मी सम्पूर्ण आमा समूह बुवा समूह र हाम्रा दिदीबहिनी दाजुभाइ दिदीबहिनीहरूमा सम्पूर्णलाई म अपराह्नको नमस्कार भन्न चाहन्छु। र सर्वप्रथम म यस राहत अभियान चलाएर हाम्रो राहत वितरण गर्ने कार्यक्रम अथवा यो अभियन्ताहरूको उहाँहरूले चाहिँ उहाँहरूको जुन सहयोगीहरू हुनुहुन्छ, सहयोगी दाताहरू हुनुहुन्छ, सर्वप्रथम हामीले हाम्रो आफ्नो छोरा नाति हाम्रै भाइ छोरा बाहिर चाहिँ हाम्रो देश विदेशमा हुनुहुन्छ, उहाँहरूबाट हामीलाई हाम्रो यो राहतको लागि राहत कोषको लागि धेरै धेरै सहयोग गर्नुभएको छ। उहाँलाई सर्वप्रथम हामी हाम्रो सम्पूर्ण यहाँ भएको सम्पूर्णको तर्फबाट उहाँलाई धेरै धेरै लाखौँ लाख धन्यवाद दिन चाहन्छौँ। एकपटक जोरदार तालीले स्वागत गरौँ। कोरोना सङ्क्रमणले आत्याइरहेको बेला अथवा त्रास भएको बेलामा गुज्रिरहेको यस्तो विषम परिस्थितिमा गुज्रिरहेको बेलामा हामीले हाम्रो छोरो नातिको अभियानले हामीलाई केही पीडितहरूलाई चाहिँ राहत होस् भनेर यति उहाँहरूको त्यो हेतुले चाहिँ उहाँले अभियान यो राहत कोषको लागि अभियान उठाउनु भएको थियो। उहाँहरूको लागि सहयोगी दाताहरूको लागि र अभियन्ताहरूको लागि पनि हामी उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। खोलासुथार गाउँपालिका वडा नम्बर 7 का वडा अध्यक्ष श्री डिल कुमारी गुरुङ र वितरण समितिका संयोजक एक बहादुर गुरुङले संयुक्त रूपमा राहत वितरण गरी कार्यक्रमको उद्घाटन गर्नुभयो। एक घर एक धुरी परिवारको स्थितिसँगै विपन्न परिवारको अवस्था हेरेर 1 बोरा चामल, रु 500 नगद, 6 जना भन्दा बढी परिवार भएको परिवारलाई आर्थिक अवस्था हेरी 2 बोरा चामल र रु 500 नगद वितरण गरिएको थियो। सबैलाई नमस्कार। आजको यो कोरोना विश्व महामारीको चाहिँ कारणले चाहिँ हाम्रो यो अभियान यो राहत वडा नम्बर 7 खोलासौतरा वडा नम्बर 7 अभियानमा सहभागी हुनुभएका सम्पूर्ण संयोजक अध्यक्ष लगायत सम्पूर्ण टिमका साथीहरू र यहाँ उपस्थित वडा नम्बर 7 का भद्रा भलात्मीहरू, यहाँ राहत बाँड्ने क्रममा चाहिँ के भयो भने मेरो हातमा चाहिँ फेरि एउटा चाहिँ सिर्फ यो भोजे गाउँको लागि भनेर चाहिँ हाम्रो चेलीबेटीहरूले हङकङमा हुने कैली दिदी मेरो कैली दिदीको तर्फबाट 25,000 र अब हङकङमै हुने काजाको चाहिँ काशीको तर्फबाट 25,000 र युकेमा हुने अब काशीपादे
कल्पना गुरुङको तर्फबाट नि 25,000 र हाम्रा आदरणीय पूजनीय दाजु गौलाल गुरुङको तर्फबाट नि 25,000 चाहिँ अब यो राहत बाँड्ने क्रममा अब उहाँहरूले चाहिँ यो समूहमा नि दिएछ फेरि 10,000 वडातिर नि दिएछ। गाउँलेलाई अहिले आउटर स्थितिमा केही अलिकति साहस हुन्छ कि राहत हुन्छ कि भन्ने उसले चाहिँ मनले उहाँहरूको चाहिँ अन्तर मनबाट चाहिँ कसैले कर्काव गरेर होइन, उहाँहरूको इच्छा अनुसार गाउँलेलाई 1 लाख रुपियाँ चाहिँ दिनुभएको छ। पलसदर गाउँपालिका वडाधीशको हातबाट हाम्रो चाहिँ गाउँका भलात्म्याहरूलाई यो राहत चाहिँ उहाँहरूले वितरण गरिदिनु भन्नलाई उहाँहरूको हातमा चाहिँ अध्यक्षको मार्फत हाम्रो आदरणीय बुबा यस भोजे गाउँ सुधार समितिको अध्यक्ष र हाम्रो आदरणीय दाजु कुमबहादुर गुरुङ समाजसेवी, हाम्रो आदरणीय दाजु पार्सुबा गुरुङ समाजसेवी, आदरणीय दाजु राजेन्द्र गुरुङ, उहाँहरूको 4 जनाले चाहिँ यो चाहिँ राहत चाहिँ गाउँलेलाई चाहिँ वितरण गरिदिनु हुन म अध्यक्षज्यूको हातबाट चाहिँ उहाँहरूलाई चाहिँ यो रकम हस्तान्तरण गर्न चाहन्छु। समयको पाबन्दीको कारण गाउँलेको राहत एकमुष्ट रूपमा गाउँकै जनप्रतिनिधि मार्फत हस्तान्तरण गरेर हामी बिदा भएर चरगाउँतर्फ लाग्यौँ। हेलो नमस्कार है नमस्कार। फेरि चरगाउँमा गाउँवासीको तर्फबाट अबिर र खादाले हामीलाई स्वागत गरियो। देश विदेशमा भएको हाम्रो छोरा नातिको सहयोगबाट राहतको सहयोगबाट उहाँले अभियान उठाउनु भयो र त्यो अभियानलाई प्रशंसा गर्दै उहाँलाई सम्पर्क गर्दै देश विदेशमा रहेको सम्पूर्ण हाम्रो भाइ छोराबाट धेरै धेरै सहयोग गर्नुभएको छ। उहाँ सहयोगी दाताहरूको नाम हामीले सरस्वती यहाँ ब्यानरमा छौँ लेखिएको छ। त्यो यसलाई सुनाइरहनु अझै ढिलो हुन्छ। त्यो भएको कारणले गर्दै यहाँहरूलाई यो हाम्रो सर्वप्रथम हाम्रो सहयोगी दाताहरूलाई धेरै धेरै लाखौँ धन्यवाद दिन चाहन्छौँ। धन्यवाद। जोरदारले ताली गरौँ। हाम्रो दाजुहरूको नाम भयो त यो जोरदार ताली। मयुको नाम लालबहादुर गुरुङ। 10 जना परिवार रहेछ। त्यस कारणले हाम्रो कमिटीले चाहिँ थप 1 बोरा 2 बोरा चामल 500 रुपियाँ दिनु होला। स्वागत गरिसकेपछि हामी फेरि कार्यक्रम स्थलमै लाग्यौँ। त्यसपछि मैकुनाको 7 घरधुरीलाई राहत वितरण गरियो। त्यसो भने नुन तेलको लागि है यो फेरि नुन तेल काफी कलम नमस्कार। यसै गरी राहत वितरणकै क्रममा हामी क्याम्ली र बालुवाको 19 घरधुरीलाई राहत वितरण गर्न पुग्यौँ।
एकदम गाह्रो भयो यो पानी बाटोमा कहिले यही खेतबारी गर्यो होइन पैसा पैसा आज त मलाई साह्रै खुसी लाग्यो तपाईँहरू सबैको अनुहार देख्नु पायो सबैसँग भेट्न पायो है सबैसँग भेट्न पाउँदा खुसी लाग्यो नि। यसै गरी राहत वितरण समितिका सल्लाहकार सुबेदार नौबहादुर गुरुङ यसो भन्नुहुन्छ। हामीहरू विश्वभर फैलिएको कोरोना महामारीको विषम परिस्थितिमा देश तथा विदेशमा बस्नुभएका दाजुभाइ र विवाह भएर जानुभएका दिदीबहिनीहरूले अति माया गरेर हाम्रो यस खोला सौथरा वडा नम्बर 7 का गाउँवासीहरूलाई सहयोग स्वरूप यस विषम परिस्थितिमा सहयोग र एउटा मायाको कोसेली यसरी यस खोला सौथरा वडा नम्बर 7 का दाजुभाइ दिदीबहिनीहरूको लागि राहत सहयोग स्वरूप उहाँहरूले यस बर्खा मासमा यसरी ल्याएर यस वडा नम्बर 7 का वासीहरूलाई धेर थोर जे भए पनि उहाँहरूको माया यसरी बाँडिदिनु भएकोमा हामी यस खोला सौथरा वडा नम्बर 7 का सम्पूर्ण गाउँवासी एक घर एक सहयोग अथवा विदेशी हाम्रो दाजुभाइ दिदीबहिनीहरूको मायाको सम्झना दिने चाहिँ कोसिस गऱ्यौँ। कति दाजुभाइहरूले उहाँहरूले चाहिँ हामीले सहयोग गर्नुपर्ने जग्गामा यो चाहिँ ठिकै छ जसलाई जरुरी छ उहाँलाई दिनुहोस् भन्ने किसिमले पनि उहाँहरूको कति दाजुभाइहरूले चाहिँ त्यसमा पनि सहयोग गर्नुभएको छ। सहयोग स्वरूप लिनुभएको सम्पूर्ण गाउँका दाजुभाइ दिदीबहिनीहरूलाई पनि धन्यवाद। अरू उहाँहरूले सम्झेर जसलाई अलि धेरै जरुरत छ उहाँले लियोस् भन्ने भावनाले चाहिँ उहाँहरूले चाहिँ यस अभियानमा सामेल भइदिनु भएकोमा सम्पूर्ण हाम्रो वडा नम्बर 7 का सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई हामी धेरै धेरै धन्यवाद। र यो दुःखको घडीमा यसरी दाजुभाइ दिदीबहिनीहरूले सहयोग गरेर यसरी एकजुट हुने मौका पाउने व्यवस्था बनाएकोमा यो दुःखको बेलाको चाहिँ एउटा सुखको अनुभूति भएको छ। यो चाहिँ अनुभूति यही मात्रै सीमित नरहोस्, भविष्यकालमा पनि अहिलेको 21औं युगमा यो हाम्रो 4वटा गाउँ एकबद्ध नभइकन जाने त्यसको विकल्प छैन। त्यसकारणले अब आउने युवाहरूले यो 4वटा गाउँलाई एकबद्ध गरेर संसारभरका दाजुभाइ यस वडाका दाजुभाइ दिदीबहिनीहरूलाई वर्ल्ड वाइड चाहिँ एकबद्ध गरेर यो संस्था यो चाहिँ कोरोना भाइरस पछि पनि यो चाहिँ कायम भइरहोस् भन्ने अपेक्षा गर्दै मेरो 2 शब्द यहाँ राख्न चाहन्छु। धन्यवाद। यही खोलासुथार गाउँपालिकाकै वडा नम्बर 7 कै उपल्लो चरगाउँमा रहेको 43 घर दूरीको लागि चामल र नगद राहत वितरण गरिसकेपछि हामी तल्लो चरगाउँको 16 घरधुरीलाई राहत वितरण गर्न गइयो। यसैगरी राहत प्राप्त गरिसकेपछि स्थानीयवासीहरू खुसीले यस्तो भन्नुहुन्छ। राहत वितरण अहिले जुन सरले दिनुभएको छ
उहाँहरूलाई धेरै धेरै मुरी धन्यवाद। यो सङ्कटको बेला, यो कोरोना महामारीको बेलामा गरिब जनताहरूलाई सम्झेर उहाँहरूले थोरै जति दिइसक्नुभएको छ, पैसा सङ्कलन गरेर हामीलाई सहयोग गर्नुभएकोमा उहाँहरूलाई मुरी धन्यवाद। मरिँदैदेखि नै हाम्रो बेसी टोल कुमुङ बेसी टोलको तर्फबाट अथवा हामी सबैको तर्फबाट उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। धन्यवाद। अहिले यो रातको सन्दर्भमा मैले हाम्रो साथीभाइले मैले यसो प्रस्ताव राखेको थियो, बाबुराम चन्द्रगुरु सुरेशसँग पनि प्रस्ताव राखेको थिएँ। ल यसरी विभिन्न गाउँमा विभिन्न ठाउँहरू विभिन्न टोलहरूमा धेरैचोटि राहत वितरण भयो। तपाईँहरू चाहिँ ठाउँमा हुनुहुन्छ, ल न के गर्ने कसो गर्ने भनेर मैले त्यो सम्बन्धमा मैले प्रस्ताव राखेँ। प्रस्ताव राख्दाखेरि उहाँहरूले पनि एउटा मेरो कुरालाई समर्थन गरेर स्पेसली हाम्रै साथीहरूले चाहिँ अब त्यहाँ राहतको लागि चाहिँ कार्यक्रम चलाउनु भयो। फेसबुकतिर उहाँले मिडियामा राख्नुभयो र अहिले स्वदेश तथा विदेशमा रहनुभएका हाम्रो सम्पूर्ण चाबडै गाउँका सम्पूर्ण जुन यो दाजुभाइहरूले भाइ भतिजाहरूले खै यहाँका जुन स्वदेश र विदेश पोखरामा रहनुभएका विभिन्न समाजका अध्यक्षतालाई अगुवाईकर्ताहरूले जुन यो राहतको लागि धेरै सहयोग गर्नुभयो, त्यसको लागि मेरो तर्फबाट र यो गाउँवासीकै तर्फबाट वडा नम्बर 7 कै तर्फबाट जुन सहयोग हो त्यो सहयोगको लागि म मुरी धन्यवाद दिँदै धन्यवाद दिन चाहन्छु। र उहाँहरूले गरेको जुन यो सहयोग पक्कै पनि यहाँको जनताले पनि स्वीकारका साथ दिनुहुनेछ भन्ने आशा र विश्वास गरेँ। उहाँलाई आन्तरिक धन्यवाद। विशेष गरी आज यो कोलसमथर गाउँपालिका वडा नम्बर 7 को यो परिसरमा जुन राहत वितरण कार्यक्रम भइरहेको छ, अत्यन्तै सराहनीय काम भएको छ। विशेष गरी जसले देश विदेशमा आफू खाइ नखाई आफ्नो पेट काटेर छाक काटेर जुन सहयोग गर्नुभएको छ, सम्पूर्ण चन्दादाताहरूलाई चाहिँ एकदमै हृदयदेखि धन्यवाद दिन चाहन्छु। भने जुन राहत वितरण कार्यक्रममा प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग गर्नुहुने सबैलाई धन्यवाद दिन चाहन्छु। एक किसिमले भन्नुपर्दाखेरि यो लकडाउनको बेलामा गाउँमा हातमा चाहिँ पैसा भए पनि एउटा किनमेल गर्ने एउटा वातावरण नभइरहेको बेलामा एउटा हाम्रो ओडावासी भनेको जहाँ रहे पनि ओडावासी जे जस्तो भए पनि वडा नम्बर 7 भनेको एक युनिट हो, एक ढिका हौँ भन्ने किसिमको जुन सन्देश दिएको छ, यो सन्देशले पक्कै पनि भोलि सरकारको मन छोला र सबैको चाहिँ के अरे ध्यान आकर्षण दिएर होला र यो एउटा उदाहरणीय काम भएको छ। यसको लागि सबै टिमलाई एकमुष्ट रूपमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद। अन्य ठाउँहरूमा राहत वितरण पश्चात हाम्रो टिम फेरि कुम्लुङतर्फ प्रस्थान गर्यौं। कुम्लुङमा पनि गाउँवासीको तर्फबाट अबिर र खादाले हामीलाई स्वागत गरियो। गाडी बिदिरी प्लाला तो तलबरी खान्छ यो गाडी मैले हो ल भइसक्यो होला उतै जा विश्वको सँग दिन्छ कुम्लुङमा पनि वडा अध्यक्ष श्री दिलकुमारी गुरुङको प्रमुख अतिथ्यतामा 26 घरधुरीलाई राहत वितरण गरियो।
यसै गरी खोला सुथार गाउँपालिका वडा नम्बर 7 का वडा अध्यक्ष श्री दिलकुमारी गुरुङ यसो भन्नुहुन्छ। कोरोनाको महामारीमा देश विदेशको बाआमा दाजुभाइ दिदीबहिनीहरूले राहत पठाउनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेरो तर्फबाट अथवा 7 नम्बर वाडाको तर्फैबाट उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। पोखराको संयोजक समिति लगायत सम्पूर्णलाई पनि धन्यवाद दिन चाहन्छु र उहाँले यो बर्खाको मासमा पनि उहाँले धेरै मेहनत गर्नुभयो र उहाँहरूले एकदम साग दिनुभयो। उहाँहरूलाई पनि वाडाको तर्फबाट र मेरो तर्फबाट उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। 7 नम्बर वाडाको सम्पूर्णले यसरी सहयोग गर्दाखेरि यसरी अगाडि बढ्दाखेरि म अति नै खुसी भएको छु र अब सधैँ हाम्रो 7 नम्बर वार्डको विषयबाटलाई हामी यसरी एकजुट भएर अगाडि बढोस् भन्ने चाहन्छु र उहाँहरूलाई सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद। यता निरन्तर झरी परिरहेको थियो। निरन्तरको झरी रोकिएन, हामी पनि निरन्तर लागिरह्यौँ। त्यसपछि अर्थ सङ्कलन समितिका सदस्य प्रेम गुरुङ र भिडियोग्राफर प्रेम गुरुङसँगै हामी ट्र्याक्टर लिएर कुम्लुङ बेसी इमदारतर्फ लाग्यौँ। इमदारमा 11 घरधुरीलाई राहत वितरण गऱ्यौँ। फेरि हामी कुम्लुङ बेसी चिम्रोतर्फ लाग्यौँ र 24 घरधुरीलाई राहत वितरण गऱ्यौँ। क्रमशः हामी कुम्लुङ बेसी ससम्रोतर्फ लाग्यौँ। यहाँ 8 घरधुरीलाई राहत वितरण गर्यौँ। अभियन्ताहरू र राहत वितरण समितिको निर्णयअनुसार सबै ठाउँमा राहत पुर्याउने निर्णय गरिएको थियो। वर्षायाम निरन्तरको झरीले गर्दा समय व्यवस्थापनमा कठिनाइ भयो। त्यसैले तल्लो चरागाउँ, क्याम्ली र बालुवामा राहत पुर्याउन कठिनाइ भयो। यसैगरी भोजे गाविसका भूतपूर्व अध्यक्ष तथा वनस्थली माविका भूपुप्र उमरबहादुर गुरुङ यसो भन्नुहुन्छ। कोरोना भाइरसको चपेटामा परेको अवस्थामा यो असहज परिस्थितिमा हाम्रो खोलासौथर गाउँपालिका वडा नम्बर 7 का विदेशमा रहनुहुने स्वदेशमा रहनुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूको तर्फबाट हाम्रो यो असहज परिस्थितिको सहज बनाउनको लागि उहाँहरूले आफ्नो मानो काटेर आफ्नो छाक काटेर जुन सहयोग गर्नुभयो खोलासौथर गाउँपालिका वडा नम्बर 7 को
विपन्न वर्गहरू र पोखरा निवासी विपन्न वर्गहरू दाजुभाइ दिदीबहिनीहरूलाई सहयोगको उद्देश्यले रकम पठाउनु भयो, सहायता गर्नुभयो र यहाँ हाम्रो पोखरामा बस्नुहुने सम्पूर्ण भद्रभला आदमीहरू सम्पूर्ण मिलेर यो कार्यक्रमलाई खोला सौथार गाउँपालिका वडा नम्बर 7 मा गएर सफलतापूर्वक वितरण गरेर आउनुभयो र यस पोखरामा पनि यहाँले यो कार्यक्रम राखेर राहत कोषबाट राहत वितरण गर्नुभयो। यो सफलतापूर्वक यो कार्यक्रम सञ्चालन गर्नुभयो। यहाँहरूप्रति म सम्पूर्ण जनप्रतिनिधिहरू, सम्पूर्ण वडावासीहरू, सम्पूर्ण यस कार्यक्रममा सहभागी भद्रभलात्मी इष्टमित्र कुलकुटुम्बहरूलाई म हृदयबाटै भुपू गाविस अध्यक्षको हैसियतले सहस्र धन्यवाद टक्राउन चाहन्छु। धन्यवाद। यसरी गण्डकी प्रदेश लमजुङ जिल्ला खोलासोथार गाउँपालिका वडा नम्बर 7 घर भई वर्तमानमा देश विदेशमा रहनुभएका दाजुभाइ दिदीबहिनीहरूले राहत सङ्कलनको लागि करिब 8,54,765 सङ्कलन गर्नुभएको थियो। करिब 6 लाख बराबरको खाद्यान्न सहयोग गरेर गाउँबाट हामी पोखरातर्फ फिर्ती भयौँ। बाँकी रहेको राहत र नगद रकम खोलासोथार गाउँपालिका वडा नम्बर 7 घर भई हाल पोखरा बस्दै आउनुभएका विपन्न र कमजोर परिवारलाई वितरण गर्ने गरी हामी फर्क्यौँ।
राहत वितरण समितिका संयोजक तथा कुम्लुङ रोम्ले देवी तमु समाज पोखराको अध्यक्ष एक बहादुर गुरुङ सबैलाई धन्यवाद दिँदै यसो भन्नुहुन्छ। यो राहत वितरणको कार्यक्रमलाई लिएर हामी यस खोला सौथारा गाउँपालिका वार्ड नम्बर 7 लाई लक्षित गर्दै हामी गाउँमा आएका थियौँ। यो गाउँमा आउन भनेर हामी सुरुवात गरेका थियौँ बिगनास तालबाट। त्यो बेलामा हामी बिचमा कति बाटोहरू एकदमै अवरुद्धको साथमा हामी कति कष्टकर भएर कति जोखिमपूर्ण तरिकाले हामी बेलुका लगभग भोजेमा 4 बजेको अन्तरमा हामी आइपुग्न सफल भयौँ र उक्त कार्यक्रम हामी भोजेमा आएर खाना खायौँ र भोजेमा हामीले खाना खाइसकेपछि हामीले हाम्रै खोला सौथारा गाउँपालिका वार्ड नम्बर 7 का हाम्रा वडा अध्यक्ष दिलकुमारी गुरुङको र सम्पूर्ण जनप्रतिनिधि लगायत सम्पूर्ण त्यहाँका भद्र भला आदमी सम्पूर्ण दाजुभाइ दिदीबहिनी को साथमा अथवा उहाँको साथले आत्मसाथ लिएर सम्पूर्णको रोवारमा सम्पूर्णको सामूहिकमा समन्वयमा वडाको समन्वयमा हामीले भोजेको राहत वितरण गरियो र साथसाथै त्यसपछि हामीले लगायत हामीले चर्गामा आएर पनि हामीले यो राहत वितरण गर्न सफल भयौँ र त्यसपछि हामी केही समयपछि हामी कुम्लुङ ससमराउ तल चर्गाउँ क्याम्ले सम्पूर्ण ठाउँमा अथवा बेसी ससमराउदेखि लिएर मैगाउँदेखि कलभिद्या सिमरोदेखि लिएर सम्पूर्ण हाम्रा राहतकर्ताहरूलाई हामीले राहत बाँड्न बेला आबेला एकदमै हतार भएर पनि हाम्रो कमिटीले यो काम सफल गर्न सफल भयौँ। यो सबैलाई चाहिँ हामीले यो राहत चाहिँ यहाँहरूको लागि सुनचुकाइ गरेर सबैलाई बराबर गर्न हामीले सकेनौँ। त्यसको लागि यहाँहरूसँग म क्षमा माग्न चाहन्छु। हामीबाट यसरी कार्यक्रम चलाउँदै गर्दा हामीबाट पनि बोल्ने क्रममा सानोतिनो कमी कमजोरीहरू हुन सक्छन्, गल्तीहरू हुन सक्छन्। यहाँहरूमा म क्षमा माग्न चाहन्छु र हामीले यो कार्यक्रम यसरी चलाउँदै आउँदाखेरि हामी एकदम दुःखपूर्ण पनि भयो, एकदम जोखिमपूर्ण पनि भयो। यस कार्यक्रमलाई फेरि पनि हामीले यस्तो दुःख सुख गरेर पनि हाम्रो अभियन्ताहरूले हाम्रो सहयोगी भावना हाम्रो सम्पूर्ण देश विदेशमा भएको हाम्रा भाइ छोराहरूले यो राहतको लागि हाम्रो गाउँको लागि यो 7 नम्बरको लागि उहाँले धेरै अभियान चलाएर धेरै राहत सङ्कलन गर्नुभयो। उहाँले दुःख गर्नुभयो, संसारमै उहाँले अभियान चलाउनु भयो। जहाँ पनि उहाँले चाहिँ यो सञ्चार माध्यम गरेर उहाँले यति धेरै राहत सङ्कलन भयो र यो राहत सङ्कलन दिने यो जुन दाताहरूलाई अथवा सहयोगी मनहरूलाई हामी सबैको तर्फबाट खोला सौथाराकै अथवा पोखराकै सम्पूर्णको तर्फबाट उहाँलाई धेरै धन्यवाद दिन पर्छ। अवश्य पनि उहाँहरूलाई धन्यवाद दिनुपर्छ। भावी दिनहरूमा पनि हामीले यसरी नै सहयोगको अपेक्षा गर्दै उहाँहरूलाई हामी धेरै लाख धन्यवाद दिन चाहन्छौँ। उहाँहरूलाई 2077 असारको 6 गते हामी यस गाउँमा अथवा खोला सौथारा 7 भोजे 2 चारा गाउँ कुम्लुङमा हामी यो राहत कार्यक्रम लिएर आएर यो कार्यक्रम सफल गऱ्यौँ र यसमा तपाईँहरूलाई सानोतिनो कमजोरीमा तपाईँहरूले दुःख नगरिदिनुहोस् र यसमा हाम्रो कमजोरी हुनसक्छ काम गर्दै जाने क्रममा। यसलाई यहाँहरूले अन्यथा नसोचिकन यसलाई साधारण रूपमा लिएर सफल भएको अनुभूति भएको छ मलाई र यसलाई सफल भयो भने त सबैले सोचिदिनु होला। यसलाई राम्रो भयो भनेर सोचिदिनु होला। सम्पूर्ण गाउँले दाजुभाइहरू हाम्रो इष्टमित्रहरू भद्र भला आदमी सम्पूर्ण जनप्रतिनिधि लगायत सम्पूर्ण हाम्रा वडा अध्यक्ष पनि यहाँ हुनुहुन्छ, हाम्रो सामु हुनुहुन्छ। उहाँको सबैको रोबारमा हामीले यो काम यो राहत वितरण काम सम्पन्न भएको मैले यो महसुस गर्दै आज म यहाँहरूको समक्षमा बिदा हुन चाहन्छु। धन्यवाद। लमजुङको कोलासुथार गाउँपालिका वडा नम्बर 7 घर भई पोखरामा बसोबास गर्दै आएका 150 विपन्न घर परिवारलाई राहत वितरण गरिएको छ। विदेशमा रहेका कोलासुथार वडा नम्बर 7 का दाजुभाइ तथा दिदीबहिनीबाट सङ्कलन गरिएको रकमबाट राहत प्रदान गरिएको हो। बिहिबार पोखरा महानगरपालिका वडा नम्बर 12 का वडा अध्यक्ष रामबहादुर कार्की र राहत वितरण समितिका संयोजक एवं कुम्लुङ रोम्ले देवी तमु समाज पोखराका अध्यक्ष एक बहादुर गुरुङले संयुक्त रूपमा राहत हस्तान्तरण गर्नुभएको हो। राहत वितरण गर्दै पोखरा 12 का वडा अध्यक्ष रामबहादुर कार्कीले
समस्यामा परेका नागरिकलाई देश विदेशबाट सहयोग सङ्कलन गर्नु राम्रो काम भएको बताउनुभयो। विषम परिस्थितिमा हाम्रा गाउँका कोलासोथार गाउँका दाजुभाइहरू विदेशमा रहेर पनि आफ्नो देशमा परेको परिस्थितिलाई मध्यनजर गरेर जो आज यो सहयोग गर्नुभएको छ, विदेशमा रहन हुने सम्पूर्ण दाजुभाइ दिदीबहिनी जसले आज यस राहतमा चाहिँ सहयोग गर्नुभएको छ, वडा नम्बर 12 परिवार र सिङ्गो महानगरपालिकाले हजुरहरू सबैलाई चाहिँ एकदम आत्मीयदेखि चाहिँ एउटा सम्मान गर्न चाहन्छ। हो, हामी मानव हौँ, मानव भएर बाँच्दा विषम परिस्थितिमा सेवा गर्नु हाम्रो कर्तव्य हो। जति सकिन्छ दिनु नै हाम्रो धर्म पनि हो, कर्तव्य पनि हो। आज हजुरहरूले जो यो महान कार्य गर्नुभएको छ, फेरि पनि तपाईँहरू यो टिमलाई कोलासोथार समाजलाई धेरै धेरै धन्यवाद दिँदै आज यो भाडामा जति पनि बाँडिएको छ त्यो चाहिँ एकदम राम्रो काम गर्नुभएको छ भन्दै यहाँहरूको प्रति धेरै धेरै आभार व्यक्त गर्दै मेरा शब्दहरू यहीँ राख्छु। अब धेरै उ नगरौँ। अब यो बाँड्नको लागि पनि हजुरहरूले राम्रै गर्नुभएको छ, किनभने जसले पनि राहत बाँड्नको लागि चाहिँ स्थानीय तहसित सम्पर्क गरेर बाँड्नुपर्छ। आफ्नै व्यक्तिगत तौरबाट बाँड्दा पनि हामीलाई सम्झाउनुपर्छ। आज सम्झाउनु भएकोमा फेरि पनि धेरै धेरै धन्यवाद दिँदै मेरा शब्दहरू यहीँ राखेँ। हस् त, धन्यवाद, नमस्कार। प्रति परिवारलाई 1 बोरा चामल, 1 पोका नुन र 1 पोका तेल दिएको छ। उनीहरूलाई 2,50,000 बराबरको राहत प्रदान गरिएको उहाँले बताउनुभयो। कोरोना भाइरसका कारण देश लकडाउन भएपछि खाद्यान्न अभाव भएका र दैनिकी चलाउन समस्या भएका परिवारलाई राहत प्रदान गरिएको हो। सहयोगको क्रममा भोजे स्वास्थ्य चौकीलाई 2 सेट PPE, मास्क, साबुन र ग्लोभ सहयोग गरिएको थियो। सहयोग सामग्री समाजसेवी पूर्णबहादुर गुरुङले स्वास्थ्यकर्मी शोभा गुरुङलाई हस्तान्तरण गर्नुभयो।